दर्शकबिन नमस्कार, कार्यक्रम परदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 लागि 33 अर्ब 38 करोडको बजेट विनियोजन गरेको छ। कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रण बजेटको प्राथमिकतामा परेको छ। स्वास्थ्य क्षेत्रसँगै विकास निर्माणका कतिपय योजनाहरू क्रमागत अगाडि बढाइएको छ भने कतिपय योजना नयाँ परेका छन्। शिक्षा स्वास्थ्यसँगै खेलकुद क्षेत्रका लागि फिल्ड निर्माणका कतिपय योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन् भने कोरोना संक्रमणका बीच हुने कालोबजारी र अघाद्य वस्तुको बिक्रीलाई मध्यनजर गर्दै बजार अनुगमन समेत ध्यान दिएको छ। स्थानीय तहहरूले समेत नयाँ आर्थिक वर्षको बजेट विनियोजन गर्न सुरु गरेका छन्। आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा कोरोना रोकथाम र नियन्त्रणका लागि भन्दै स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। कृषि उत्पादन भूमि आउन नदिन कृषिलाई अर्को प्राथमिकतामा राखेको छ भने रोजगारीका अवसरहरू सृजना गर्ने कुरालाई पनि विशेष जोड दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 38 करोड 48 लाखको बजेट ल्याएको छ। प्रदेश सरकारले बजेटमा स्वास्थ्य, कृषि, रोजगार र सडक पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले प्रदेश सरकारको बजेट सन्तुलित र समयको माग अनुसार भएको बताउनु भएको छ। हामीले आगामी आर्थिक वर्ष 77-78 को लागि 33 अर्ब 38 करोड 13 लाख 48 हजारको बजेट हामीले ल्याएर आएका छौँ। त्यसमा विशेष गरेर सबभन्दा बढी बजेट अहिले पनि भौतिक पूर्वाधार विकास मन्त्रालय जान्छ, किनभने यसमा सङ्घबाट आउने सशर्त अनुदान पनि लगभग 4 अरब रुपियाँ पनि सोही मन्त्रालय मार्फत राख्नुपर्ने सङ्घीय सरकारको बाध्यात्मक तपाईँको चाहिने नियमन रहेको छ र परिष्कारको आयोजनाहरू र विशेष सम्पर्कको आयोजनाहरू पनि भएको नाताले हो। तर सामान्य सिलिङ दिँदाखेरिमा गत वर्षभन्दा हामीले लगभग 2 अरब रुपियाँ चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट घटाएर नै दिएका हौँ। सङ्घीय सरकारबाट आउने बजेट भएको नाताले 33.27% बजेट कुल बजेटको त्यहाँ भौतिक पूर्वाधार विकास मन्त्रालयमा विनियोजन गरिएको छ। त्यस्तै हामीले अर्को तपाईँको चाहिने सबभन्दा बढी सामाजिक विकास मन्त्रालयलाई 19.85% बजेट विनियोजन गरेका छौँ। गत वर्षको भन्दा यो डबल हो, लगभग डबल बजेट हो। त्यस्तै हामीले तपाईँको चाहिने के अरे आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई 1.40% बजेट छुट्याएका छौँ। भूमि व्यवस्था कृषि मन्त्रालयलाई 9.99% अथवा 10% कुल बजेटको विनियोजन गरेका छौँ। त्यो गत वर्षभन्दा लगभग 1 अरबभन्दा बढी रकम त्यहाँ विनियोजन भएको छ। कुल बजेटमा चालुतर्फ 14 अर्ब 18 करोड 78 लाख र पुँजीगततर्फ 16 अर्ब 75 करोड 84 लाख बजेट विनियोजन गरिएको छ। गत वर्ष प्रदेश सरकारले 28 अर्बको बजेट ल्याएको थियो। प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषका लागि पनि बजेट छुट्याएको छ। प्रत्येक निर्वाचन क्षेत्रमा 3 करोडका दरले 96 करोड बजेट विनियोजन गरिएको हो। प्रदेश सरकारले सडक निर्माण आयोजनाका लागि करिब 4.5 अर्ब बजेट विनियोजन गरेको छ। अहिले बजेट सन्तुलित रूपमा हामीले विनियोजन गरेका छौँ। विशेष गरेर अब अर्थतन्त्रमा आएको समस्या जो कोभिडले पारेको छ त्यसलाई हामीले चाहिँ नि चलायमान गतिशील बनाएर हामीले चाहिँ नि प्रभाव पारेका क्षेत्रमा सम्बोधन गर्नुको लागि सामाजिक विकास मन्त्रालय, कृषि मन्त्रालय, उद्योग तथा पर्यटन मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय हामीले आवश्यक अनुसारमा प्राथमिकताको आधारमा बजेट चाहिँ विनियोजन गरेका छौँ। कृषितर्फ चाहिँ खास गरी केका लागि बजेट चाहिँ बढ्यो? कृषितर्फ विशेष गरेर हामीले अनुदानमा र कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने अनुदान पनि सङ्घीय सरकार तपाईँको चाहिँ स्थानीय तह र प्रदेशको पनि एकीकृत तपाईँको चाहिँ कानुन ल्याएर अगाडि बढाउने र कृषिमा बढी जसो रोजगारीको चाहिँ अन्तरआवत्ता भएकोले रोजगारीको अवसर पनि सिर्जना गर्ने र यहाँको जिडिपी ग्रोथ गर्दाखेरिमा पनि कृषिले बढी तपाईँको भूमिका खेल्ने भएको नाताले कृषिलाई हामीले प्राथमिकतामा राखेका छौँ। सिँचाइका योजनाका लागि 1 अर्ब बढी बजेट विनियोजन गरिएको छ। सोमबार प्रदेश सभा बैठकमा बजेट प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले आगामी आर्थिक वर्षमा 9 जिल्लाका लागि 1 अर्ब 41 करोड सिँचाई योजनामा खर्चिने जानकारी दिनुभएको छ। प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा 3 अर्ब बढी बजेट विनियोजन गरेको छ। आत्मनिर्भरता हासिल गर्न उत्पादन उत्पादकत्व अभिवृद्धि गर्दै खाद्य सुरक्षा र पोषणको अवस्था सुधार गर्ने, गुणस्तरयुक्त आधुनिक स्वास्थ्य सेवा प्रणालीको विकास गर्दै गर्ने, नागरिकको मौलिक हक र अधिकारको प्रभावकारी कार्यान्वयन मार्फत राज्यको लोक कल्याणकारी भूमिका वृद्धि गर्ने, रोजगारी र स्वरोजगारी सिर्जना गरी अर्थतन्त्रलाई गतिशील बनाउने, समग्र आर्थिक स्थायित्व कायम गर्दै समाजवाद उन्मुख अर्थतन्त्रको निर्माणमा
ठेवा पुर्याउने। मन्त्री बोहराले आउँदो वर्षको बजेटले रोजगारी गुमाएर स्वदेश फर्किएका धेरै युवाहरूलाई रोजगारीको ढोका खोलेको बताउनु भएको छ। अहिले धेरै जसो युवाहरू रोजगारी गुमाएर स्वदेश फर्किएका छन् हैन, यो बजेटले ती युवाहरूलाई रोजगारीको ढोका खोलेको छ त? हामीले कृषिमा खोलेका छौँ, 30 करोड रुपियाँको अनुदान दिने त्यहाँ राखेका छौँ, 1.5 अरब रुपियाँको चाहिँ स्वरोजगार विकास कोषमा राखेका छौँ, त्यस्तै उद्यमी व्यवसायहरूको लागि 1 अरबको पुनर्कर्जा रूपमा हामीले त्यहाँ राखेका छौँ। त्यस्तै तपाईँहरूलाई भन्नुपर्दा जति पनि प्रदेशभित्र विकास निर्माणका काम हुने हुन् त्यसै तिनीसँग अन्तर आबत्ता गर्दै बेरोजगारलाई रोजगारीका अवसर त्यहाँ सिर्जना गर्नको लागि उहाँको इच्छा शक्ति सिप जाँगर र योग्यता अनुसारमा हामी अन्तर आबद्धता गर्न गइराखेका छौँ। त्यसैले समग्र यो विकास निर्माणका कामहरूसँग पनि रोजगारी अवसरहरू सिर्जना भएको नाताले हामी बेरोजगारले त्यहाँ विकास निर्माणका काममा पनि लगाउन सक्ने हामीले नीतिगत व्यवस्था गरेका छौँ। आगामी आर्थिक वर्षमा स्वास्थ्य, कृषि र रोजगारीलाई मुख्य प्राथमिकतामा राखेर बजेट निर्माण भएको मन्त्री बोहराले बताउनु भएको छ। कोरोना भाइरसको नियन्त्रणका लागि बजेटले विशेष प्राथमिकता दिएको प्रदेश सरकारले जनाएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। डोटी जिल्लामा रहेका विकास निर्माण र स्वास्थ्य सेवासँग सम्बन्धित कामहरू प्रदेश सरकारले नयाँ नीति कार्यक्रम र बजेटमा विशेष प्राथमिकतामा राखेको छ। कतिपय क्रमागत योजना त कतिपय नयाँ योजना अगाडि बढाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट विनियोजन गरेको छ। नीति तथा कार्यक्रममा विशेष गरी स्वास्थ्य, कृषि, रोजगारी, सडक, खानेपानी, पर्यटन र सिँचाइलाई प्राथमिकतामा राखिएको छ भने सो नीति तथा कार्यक्रम आइसकेपछि डोटीका स्थानीय पनि खुसी भएका छन्। समग्रमा सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम जनअपेक्षा अनुरूप नै आए पनि यसको कार्यान्वयन र अनुगमनको पक्षमा विशेष जोड दिनुपर्ने जिल्ला समन्वय समितिका सहसंयोजक सजिशोप बताउनुहुन्छ। दिन चाहन्छौँ र अहिले जुन प्रदेश सुदूरपश्चिम सरकारले जुन अहिले नीति तथा कार्यक्रम ल्याएको छ, कार्यक्रमका शीर्षकहरू चाहिँ असाध्यै राम्रा कार्यक्रमहरू ल्याएको छ। जस्तै स्वास्थ्य, रोजगार, शिक्षा, खानेपानी, पर्यटनमा चाहिँ खप्तडका कुराहरू, कृषिका कुराहरू जसरी ल्याएको छ, कार्यक्रमका शीर्षकहरू चाहिँ असाध्यै राम्रा छन् र अब त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने र समुदाय स्तरमा त्यो कार्यक्रमलाई कसरी लैजाने भन्ने कुराहरूको पाठलाई चाहिँ अझ बढी चाहिँ जोड दिनुपर्छ भन्ने हामीलाई लागेको छ। किनभनेपछि अहिले हामी तत्कालीन एउटा हामी कोरोनाको महामारीमा छौँ, जुन महामारीले गर्दा चाहिँ आज हामी 3 महिनादेखि चैत 10 गतेदेखि लिएर आजका मितिसम्म चाहिँ विभिन्न खालका व्यवसायहरू, उद्योगहरू चाहिँ लथालिङ्ग भएर, जस्तै व्यापारहरू चाहिँ अहिले लथालिङ्ग भएर जुन परिस्थितिमा छ, यो परिस्थितिबाट माथि उठ्नका लागि चाहिँ जुन अहिले प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिएको छ, मलाई लाग्छ सुदूरपश्चिम प्रदेश सरकारले 33 अरबको भन्दा माथिको कार्यक्रमहरू ल्याएको छ, जुन कार्यक्रमले चाहिँ सबैलाई जो चाहिँ अहिले रोजगारीको सिलसिलामा बाहिर जानुभएको, त्यसमा पनि सुदूरपश्चिमका चाहिँ अधिकांश मान्छेहरू चाहिँ बाहिर गएका र अहिले यो कोरोनाका महामारीले विभिन्न भारतीय मुलुक, तेस्रा मुलुकहरूबाट जुन चाहिँ अहिले फर्किने क्रम बढी भएको परिस्थितिमा अहिले सरकारको बजेट र एकातिर अर्को बजेट ल्याउँदैछ, अर्कोतिर चाहिँ विभिन्न खालका व्यवसायहरू चाहिँ अहिले बन्दका कारणहरूले चाहिँ जुन करका कुराहरू चाहिँ जो आय आर्जनका कुराहरू चाहिँ एकदमै ठप्प भएका कारणले गर्दा पनि यो सरकारले यसलाई असाध्यै विश्लेषण गरेर, यो अहिले सुदूरपश्चिम सरकारले असाध्यै विश्लेषण गरेर कार्यक्रम ल्याएको छ, त्यसका लागि चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमले डोटी जिल्लालाई पनि विशेष महत्त्वका साथ हेरेको छ। जिल्ला स्थित प्रदेशको गौरवका योजनाको रूपमा हेरिएका योजनाहरूलाई पनि निरन्तरता दिएको छ भने अन्य योजनाहरूलाई पनि महत्त्व दिई निरन्तरता दिएको छ। प्रदेशको गौरवको योजनाका रूपमा लिएको सिलगढी झिरना खप्तर सडकले निरन्तरता पाएको छ भने फलेडी धिर्गामाण्डो सडक, बुडर जोलार सडक लगायतका सडकले पनि निरन्तरता पाएको छ। जिल्ला स्थित वृहत खानेपानी योजनाहरूले निरन्तरता पाएको छ भने केही नयाँ योजनाहरूले पनि स्थान पाएको छ। जिल्लामा स्वास्थ्य क्षेत्रमा सुधार गर्दै लैजाने उद्देश्यले विभिन्न कार्यक्रम ल्याएको छ। कोरोना महामारीका कारण सुदूरपश्चिमका भारतमा आश्रितहरूका लागि प्रदेशमै रोजगारीका लागि विभिन्न कार्यक्रम पनि ल्याइएको छ। कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले कृषि क्षेत्रमा विशेष जोड दिई मुख्यमन्त्री एकीकृत कृषि तथा पशु विकास लगायतका कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। त्यस्तै डोटी जिल्लाका 9 वटा स्थानीय तहहरूमा वित्तीय समानीकरण, विशेष अनुदान, सम्पूरक अनुदान गरी दिपाली सिलगढी नगरपालिकालाई 2,78,98,000, शिखर नगरपालिकालाई 1,41,55,000, आदर्श गाउँपालिकालाई 2,63,77,000, केसिङ गाउँपालिकालाई
85,71,000, जोरेल गाउँपालिकालाई 1,53,75,000, पूर्वी सवि गाउँपालिकालाई 2,32,40,000, बडीगेदर गाउँपालिकालाई 2,23,78,000, बोकटान फुर्सिल गाउँपालिकालाई 2,41,06,000, साइल गाउँपालिकालाई 2,61,94,000 विनियोजन गरेको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली डोटी। कोरोना संक्रमण सँगै भएको लकडाउनपछि बजारमा कालो बजारी र अखाद्य वस्तुको बिक्री हुन थालेपछि बैतडी जिल्लामा बजार अनुगमन थालिएको छ। जिल्ला सदरमुकाम गोठाला पनिसँगै अब आसपासका अन्य बजार क्षेत्रमा पनि अनुगमन हुने भएको छ। सुगमका बजारहरूमा म्याद नागेका खाद्य वस्तुहरूको बिक्री वितरणले ठूलै महत्व राख्छ। म्याद नागेका खाद्य वस्तुहरूको बिक्री वितरण गर्ने व्यापारीलाई कारबाही र उद्योगलाई बन्द गरेका समाचारहरू पनि बेला बेला सुन्न सकिन्छ। तर बैतडी जिल्लाको मुख्य सदरमुकाममा रहेका बजारमा त म्याद नागेका खाद्य वस्तुको बिगबिगी छ भने अझै ग्रामीण क्षेत्रका बजारहरूको हालत के होला? म्याद नागेका र अखाद्य वस्तुहरूको बिक्री वितरण भइरहेको चरम गुनासो आएपछि बल्ल नियामक निकायले यसतर्फ ध्यान दिएको छ। यो हाम्रो आजको अनुगमन भनेको हाम्रो बैतडी जिल्लाको संयुक्त बजार अनुगमन समितिले संयुक्त रूपमा चाहिँ हामीले गरिराखेको हो। हिजो र आज गरेर हामीले दुई दिन यो अनुगमन गरिरहेका छौँ। लकडाउनको समयमा बजार पनि बन्द भएकोले गर्दाखेरि केही यो अनुगमनको कार्यक्रम चाहिँ अलिकति कम जस्तो देखिएको मात्रै हो। अब यो कार्यक्रम चाहिँ हामीले निरन्तर रूपमा बैतडी जिल्लाका प्रमुख सहरहरू बजारहरूमा सम्पूर्ण बजारहरूमा हामीले यो अनुगमन प्रक्रियालाई निरन्तर राख्नेछौँ। त्यही क्रममा आज हामीले यो दोस्रो दिन बैतडी जिल्लाको गोठापानीमा चाहिँ हामीले अनुगमन गरिराखेका छौँ। अनि कस्तो पाइया छ अहिले यसो सरसर्ती हेर्दाखेरि म्याद नागेका खाद्य वस्तुहरूको अवस्था के छ बजारमा? बजारमा चाहिँ म्याद नागेको खाद्य वस्तुहरू पाइराखेको छ। अहिले पनि हामीले दुईवटा पसलमा हेर्दाखेरि चिसो पेय पदार्थहरू अलिक बढी मात्रामा चाहिँ एक्सपायर भएको हामीले पायौँ। त्यस्तै अरू पनि अब यो खाद्य रङहरू पनि हामीले एक्सपायर भएको पाइराखेका छौँ। अब यो जुन एक्सपायर भएको उपभोग्य मिति समाप्त भएका खाद्य वस्तुहरू जुन हामीले बरामद गरेका छौँ अब त्यसमा त्यसलाई चाहिँ नष्ट गर्ने र कानुन बमोजिम उहाँहरूलाई चाहिँ अब कारवाहीको प्रक्रिया अगाडि बढाउने पछिल्लो समय जिल्लामा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पनि स्थापना भएको छ। घरेलु जिल्ला प्रशासन र स्थानीय तह लगायतका निकायले पनि यसको नियन्त्रण गर्नुपर्ने हो। तर ती कार्यालयकै छेउका पसलमा अखाद्य वस्तुहरूको बिक्री वितरण खुलै आम भएको पाइन्छ। हुन त विगतमा केही समय बजार अनुगमन कार्य नियमित नभए पनि अब नियमित गर्ने अधिकारीहरूले बताएका छन्। त्यस्तो त सामानहरू त्यो कम्पनीले पनि नलिँदो रहेछ, त्यसैले त्यो नष्ट गर्नु बाहेक अरू कुनै विकल्प नै छैन। त्यसैले अब हजुरहरूको सञ्चार माध्यम मार्फत हामी के भन्न चाहन्छौँ, त्यस्तो सामान हो भने उहाँहरूले आफ्नो प्रत्येक 15 दिनमा हामीले त के भनिरहेको छौँ भने प्रत्येक 15 दिनमा तपाईँहरू सामान हेर्नुहोस्। हेरिसकेपछि जुन सामान डेट ओभर चाँडै हुनेवाला छ त्यस्तोलाई बिक्री गर्नुहोस्। डेट ओभरै भइहाल्यो भने त्यसलाई बिक्री नगर्नुहोस्, त्यो कानुन विपरीत हो। त्यस्तोलाई चाहिँ उहाँहरूले आफैले साइड गरे पनि आफैले नष्ट गरे पनि हुन्छ नि त। यी कुराहरू चाहिँ अप्नाउनुपर्छ। डेट ओभर भएको सामानहरू अब नष्ट गर्नुको विकल्प नै छैन। यहाँ आउने प्राय खाद्य सामग्रीहरूमा उत्पादन र सकिने मिति नै हुँदैन भने प्राय पेय पदार्थहरू त म्याद सकिएपछि मात्रै यहाँ पुग्ने गरेका छन्। यसको प्रत्यक्ष मारमा छन् यहाँका उपभोक्ताहरू। बजार अनुगमन कार्यलाई निरन्तरता दिई उपभोक्ताको खाद्य अधिकार सुनिश्चित गर्न स्थानीयले जोरदार माग गरेका छन्। बैतडीको मुख्य सदरमुकाम गोठलापानी बजारको अनुगमन भइरहेको छ आज र बजारमा विभिन्न म्याद नागेका खाद्य वस्तुहरूको बिक्री वितरण भएको गुनासो आएपछि यहाँ बजार अनुगमनको कार्यक्रम सञ्चालन गरिएको हो र यो कार्यक्रम जिल्लाका विभिन्न बजारहरूमा पनि सञ्चालन गरिने यहाँका अधिकारीहरूले जनाएका छन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, गोठलापानी, बैतडी। डडेलधुरा जिल्लामा रहेको निर्माणाधीन क्रिकेट खेल मैदान आर्थिक अभावको कारण सम्पन्न हुन सकेको छैन। अमरगढी नगरपालिकाको बजेटबाट गत आर्थिक वर्षमा प्रदेश स्तरीय खेल मैदान बनाउने गरी निर्माण कार्य सुरु भएको थियो। डडेलधुरा अमरगढी नगरपालिका 8 ऋषिखोलामा निर्माण भइरहेको ऋषिखोला क्रिकेट खेल मैदान आर्थिक अभावमा अल्पत्र परेको छ। आर्थिक वर्ष 2075-76 अमरगढी नगरपालिकाले यो खेल मैदानलाई प्रदेश स्तरीय क्रिकेट खेल मैदान बनाउनका लागि 2,00,000 रुपियाँ विनियोजन
गरेको भए पनि चालू आर्थिक वर्षका लागि अमरगढी नगरपालिकाले रकम विनियोजन नगर्दा ऋषिखोला खेल मैदान अल्पत्र परेको हो। 2,00,000 रुपियाँ बराबरको काम गरिएको भए पनि चालू आर्थिक वर्षमा कुनै पनि काम हुन सकेको छैन। स्थानीय निर्माण व्यवसायीले करिब 40,00,000 रुपियाँ बराबरको काम गरेको भए पनि रकम समेत पाउन सकेको छैन। ऋषिखोला सामुदायिक वन नजिकै निर्माण भइरहेको यस क्रिकेट खेल मैदानमा माटो समेउने काम मात्रै भएको छ। 15 रोपनी जमिन क्षेत्रफलमा निर्माण भइरहेको यस क्रिकेट खेल मैदानको क्रिकेट सङ्घ नेपालका अध्यक्ष चतुरबहादुर चन्दले अनुगमन समेत गर्नुभएको छ। अनुगमनका क्रममा चतुर्थ चन्दले यो खेल मैदान निर्माणका लागि आफूले सक्दो प्रयास गर्ने विश्वास दिलाउनु भयो। सबै कुरा सानसाना विवादलाई मिलाएर मलाई लाग्छ ग्राउन्ड बनाउनु जसरी पनि जरुरी छ जस्तो लागेको छ। त्यसमा सबै पक्ष लाग्यो, मैले पनि व्यक्तिगत रूपमा गर्नुपर्ने पहल र साथीहरूलाई कन्भिन्स गर्नका लागि पनि खेलको विकासका लागि भौतिक पूर्वाधार आवश्यक भएकाले यो खेल मैदान निर्माणका लागि आफूले पहल गरिरहेको अमरगढी नगरपालिका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनु भयो। जुन ऋषिखोला क्रिकेट मैदान छ यो निर्माणको काम केही आर्थिक अभावका कारणले रोकिएको छ। अब हामीसँग पनि अमरगढी नगरपालिकासँग प्रशस्त रिसोर्स नहुँदा हामीले सबै खेल मैदानहरूलाई पोजिटिभ थिङ्किङ गरेर यसलाई पोजिटिभ सोच दिनु पऱ्यो भन्ने जस्तो लाग्छ मलाई। यसमा राजनीति यो फलानु पार्टीको यो ढिस्कानु पार्टीको यसको गभर्मेन्ट उसको गभर्मेन्ट गभर्मेन्ट त पर इयर 5 वर्षमा चेन्ज हुन्छ नि, तर यो ग्राउन्ड त एउटा हाम्रो डाँडाको लागि गर्वको कुरा हुनेछ। यो ग्राउन्ड साँच्चीकै जुन तरिकाले अहिले प्लानिङ डिपिआर भइरहेको छ त्यो तरिकाले यो ग्राउन्डलाई डेभलप गर्ने हुने यो डाँडाको अहोभाग्य हुन्छ। अमरगढी नगरपालिकाले ऋषिखोला क्रिकेट खेल मैदानलाई राष्ट्रिय स्तरको बनाउनका लागि पहल गरिरहेको छ। खेल मैदानको अभावमा डडेलधाममा क्रिकेट खेलको विकास हुन नसकिरहेको समयमा यो क्रिकेट खेल मैदानको निर्माण गर्न सके डडेलधुरासहित सुदूरपश्चिममै क्रिकेट खेलको विकासमा योगदान पुग्नेमा विश्वास लिएको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, डडेलधुरा। भीमदत्त नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 लागि 1,46,00,000,000 बजेट विनियोजन गरेको छ। कोरोना सङ्क्रमणका कारण स्वास्थ्यलाई विशेष प्राथमिकता राखेको भीमदत्तले कृषि पर्यटन र रोजगारीलाई समेत महत्त्व दिएको छ। भीमदत्त नगरपालिकाले आफ्नो 7 नगरसभाबाट आगामी आर्थिक वर्ष 2077-78 लागि 1,46,00,000,000 बजेट विनियोजन गरेको छ। नगरसभामा उपप्रमुख सुशीला चन्द्रसिंहले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो। कोरोना भाइरस COVID-19 को सङ्क्रमणका कारण नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। कृषि उत्पादनमा विशेष ध्यान दिँदै कृषि र रोजगारीलाई पनि नगरपालिकाले जोड दिएको छ। टोल भेला हुँदै वडा कार्यालयका सबै प्रस्तावहरू समेटिएको भन्दै नगर प्रमुख सुरेन्द्र विष्टले COVID-19 को महामारीका कारण स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। 77-78 निम्ति नीति कार्यक्रम र बजेट प्रस्तुत गरे र त्यसलाई सर्वसम्मत रूपले पारित गरेको सन्दर्भ छ। जसमा बजेटको सन्दर्भ कुराकानी गर्नुभयो, करिब करिब हामीले सबै क्षेत्रलाई समेट्ने गरी हामीले टोल बस्तीबाट आएका कुराहरू, वडाबाट आएका कुराहरू, विषयगत समितिबाट आएका विषयवस्तु र विभिन्न सरकार निकायबाट आएका छलफलका क्रममा हामीले प्राप्त गरेका सुझाव र सल्लाहलाई आधार बनाएर हामीले 1,46,00,000,000 बजेट 25% गरेका छौँ। र जहाँसम्म यहाँले केमा प्रमुख कुरा हुन्छ त भन्नुभएको छ, त्यसमा पहिलो स्वास्थ्यको कुरामा हामीले जोड दिन्छौँ। त्यति बेला विश्वव्यापी महामारीका रूपमा फैलियो कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न जरुरी छ। नियन्त्रण नगरपालिका आफै पनि भारतीय खुला सीमासँग जोडिएको नगरपालिका, त्यसमा पनि औपचारिक नाका नेपाल सरकारका तर्फ घोषणा गरिएका 20 नाकामध्ये गड्डाचौकी नाका पनि रहन्छ। भीमदत्त नगरवासीहरू मात्रै भारतका विभिन्न ठाउँबाट आउँदैनन्, मुलुकका विभिन्न नागरिकहरू यही बाटो भएर जान्छन् र सदरमुकामको नगरपालिका र बजार अलिकति विस्तार भएको नगरपालिका भएको कारणले यहाँ उच्च जोखिममा छौँ। हो यो उच्च जोखिमलाई न्यूनीकरण गर्ने यसबाट बस्ने कुरा निम्ति मानव स्वास्थ्य नै पहिलो प्राथमिकता हो, मानव जीवन नै पहिलो प्राथमिकता हो। त्यसका निम्ति महाकाली अस्पताल लगायत अरू स्वास्थ्य संरचनाहरू पनि हामी पूर्वाधारका हिसाबले, स्वास्थ्य सामग्रीका हिसाबले, स्वास्थ्य उपकरणका हिसाबले हामी त्यसमा विशेष तर ध्यान दिन्छौँ र त्यसका लागि आवश्यक पर्ने काम गर्नुपर्ने जरुरी छ। जसरी भारतबाट आएका जति विभिन्न व्यक्तिहरू छन् या विदेशबाट आउने जति पनि हामी नागरिकहरू छन् उनका निम्ति क्वारेन्टाइनको व्यवस्थापन गर्नेछ, क्वारेन्टिनको व्यवस्थापन गर्नेछ, सेल्फ क्वारेन्टिनको व्यवस्थापन गर्छ, सेल्फ आइसोलेसनको व्यवस्थापन गर्नुपर्नेछ र सँगसँगै बेरोजगार यी अवस्था भया भया हुनसक्छ, खाद्य सङ्कट आउनसक्छ। त्यस कारणले उत्पादनमा जोड गर्छौँ, कृषिमा हामी विशेष तर लगानी लगाउँछौँ, त्यसमा अनुदानदेखि लिएर उनीहरूलाई आवश्यक पर्ने प्रविधिदेखि लिएर अनि
अरु बजारीकरणको सन्दर्भमा कुरा गर्नुपर्छ किन उत्पादन गरेको कुरा सहज ढंगले बिक्री गर्नुपर्यो त्यसकारण यति गोदाम ठुलठुलो चिसियान गृह बनाउन पर्ने हुन सक्छ त्यसकारणले हामीले कृषिलाई प्रमुखता दिन्छौं त्यसका रोजगार जोड्छौं त्यसपछि रोजगार हुने किसिमका पूर्वाधारहरु जान्छौं र सँगसँगै यति बेला अब विद्यालयमा कसरी पठन पाठनको व्यवस्थापन गर्ने यो ठुलो चुनौतीको विषय छ बाल मनोविज्ञान मात्र होइन भोलिको निम्ति मुलुकलाई आवश्यक पर्ने जनशक्ति निर्माण गर्नुपर्नेछ त्यसका लागि अब वैकल्पिक विधिबाट हामी पठन पाठनको कामलाई पनि अगाडि बढ्ने कुराहरू सोचिरहेका छौँ यसो भन्दा मुख्य प्राथमिकता विषय यो भए पनि हामी दिगो विकासमा विश्वास गर्छौँ त्यो दिगो विकासमा विश्वास गर्ने हुनाले हामीले प्रतिबद्धता गरेका जति पनि काम र कर्तव्य जिम्मेवारीहरू छन् त्यसलाई पुरा गर्नुपर्ने हुन्छ हामीले भर्खर मात्र 25 वर्षे गुरु योजना बनाएका छौँ 25 वर्षे गुरु योजनालाई पनि हामी आधार बनाउँछौँ त्यसै गरी सङ्घ सरकार प्रदेश सरकारबाट ल्याएका नीति कार्यक्रममा हामी आधारित हुनैपर्दछ र त्यो सँगसँगै हामीले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत प्राप्त भएका अधिकार कर्तव्य जिम्मेवारी पुरा गर्नुपर्नेछ हामी सुशासनको कुरा गर्छौँ पारदर्शीको कुरा गर्छौँ जवाबदेताको कुरा गर्छौँ भ्रष्टाचार अन्तको कुरा गर्छौँ र सँगसँगै सेवालाई पनि सञ्चालन गर्नुपर्ने कुरा हुन्छ र विकासलाई पनि सँगसँगै लानुपर्ने कुरा हुन्छ यसका निम्ति हामीसँग रहेको श्रम शक्ति जो छ त्यो श्रम शक्तिलाई उत्पादनतिर जोड्नु जरुरी छ उत्पादनमा जोड्नका निम्ति तपाईँको श्रम शक्तिको पहिचान गर्नु पऱ्यो उसको सिप र ज्ञानको पनि पहिचान गर्छौँ हामी सिप नसिकेलाई सिपको व्यवस्थापन गर्छौँ सिप सिकाउने कुरा सँगसँगै प्रविधि दिने र यान्त्रिकरण गर्नका निम्ति उनीहरूलाई उपकरणहरू दिने कुरा र त्यो उत्पादनमा जोडिसके उत्पादन भएको कुराको पनि बजारीकरण गर्ने कुरा र त्यो कुराको लागि हामी विशेष त आयमूलक सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ भीमदत्ता नगरपालिकाको महत्त्वपूर्ण निर्णय भनेको कोरोना भाइरसको चेक जाँचका लागि पिसिआर मेसिनको खरिद हो नगरपालिकाले पिसिआर मेसिन खरिदको कुरालाई पनि बजेटमा समेटेको छ भातसँग जोडिएको प्रमुख पश्चिमिनाका गड्डाचौकीसँगै खुला सीमाका कारण समेत जोखिम भएका कारण क्वारेन्टाइन व्यवस्थापन लगायतका अन्य जोखिम व्यवस्थापनमा जुटेको भीमदत्ता नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले बताउनु भएको छ जटिलताका बीच कृषि उत्पादन घट्न नदिन कृषि क्षेत्रको विकासमा ध्यान दिएको भन्दै भारतबाट साथै तेस्रो मुलुकबाट आएकाहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने गरी नगरपालिका लागेको उहाँले बताउनु भएको छ कोरोना महामारी अहिलेको प्रमुख समस्या रहेको र सबैको प्रयास र सहयोग बिना रोकथाम र नियन्त्रण सम्भव नहुने भएका कारण यसमा सबै लाग्नुपर्ने उहाँले बताउनु भएको छ हामीले स्वास्थ्य क्षेत्रमा जति फोकस गरेका छौँ यहाँ हामीले हामीसँग रहेका स्रोत साधनहरू सबै परिचालन गरे पनि हाम्रा स्वास्थ्यकर्मी सबै परिचालन गरे पनि यो महामारीलाई रोक्नका निम्ति न्यूनीकरण गर्नका निम्ति हामी एक्लैको प्रयासबाट सम्भव देख्दिनँ मैले यसमा साझेदारी सहकारी जरुरी छ प्रदेश सरकारको साझेदारी सहकार्य सँगसँगै सङ्घ सरकार नेपाल सरकार हुन् पनि जरुरी हुने नै भयो र सँगसँगै विकासका साझेदारहरू जति पनि छौँ हामी सबैको साझेदारीले मात्रै सम्भव छ केवल हामीले रकम विनियोजित गर्ने हामीले ल्याएका कार्यक्रमका आधारले मात्रै यो विश्वव्यापी महामारी यसलाई युद्ध भनेको छ भने तेस्रो विश्वयुद्ध भन्ने खतरनाक युद्ध छ त्योसँग जित्नका निम्ति त हामीले सहकार्य साझेदारी गर्नुपऱ्यो कतिपय कार्यक्रमलाई सँगसँगै लगेर जानु पऱ्यो र यसका निम्ति यो रोकथामका निम्ति एउटा स्वास्थ्यकर्मी या स्वास्थ्य उपकरण स्वास्थ्यालयहरू या अस्पतालहरूले मात्रै पुग्दैन पहिला त सचेत गर्नु पऱ्यो चेतनामूलक कार्यक्रम गर्नुपऱ्यो दोस्रो आइसकेका मान्छेलाई छुट्टै छुट्याएर राख्नुपर्ने कुरा भयो बन्दाबन्दी आज चाहिँ दिन प्रतिदिन खुक्लो हुँदै गइरहेको छ यसले सङ्क्रमण फैलिरहेको छ यसले अझै लापरवाही पनि बढिरहेको छ त्यसका लागि हामीले आइसोलेसनको कुरा गर्दैछौँ होम आइसोलेसनको कुरा गर्दैछौँ या होल्डिङ क्वारेन्टाइनको कुरा गर्दैछौँ र व्यवस्थित ढङ्गले सम्बन्धित गन्तव्य स्थानमा पुर्याउनका निम्ति यातायातका साधनलाई सेनिटाइजेसन गरेर पूर्ण सुरक्षित बनाएर पठाउने सन्दर्भका विषयवस्तु पनि छन् तर कुनै त्यो परीक्षणको दायरा यदि हामीले फराकिलो गरेनौँ भने यो भयावय हुनसक्छ यो समुदायमा फैलाउन सक्छ यो यथार्थ हो यसका निम्ति जति अहिले सामान्यतः हामीले आरडिट टेस्ट गऱ्यौँ यो आरडिट टेस्टले एउटा किसिमको परिणाम ल्याइरहेका छ र जति पनि विश्व स्वास्थ्य सङ्गठन या अहिलेसम्म भनिएका विषयवस्तुहरू कुनै न कुनै रूपले फेरि पूर्ण रूपले लागू भइरहेका छन् पूर्ण रूपले त्यो चाहिँ तथ्यगत रूपले हामीले त्यही आधार बनाएर जानुपर्ने भन्ने पनि छैन यहाँले नै भन्नुभयो 14 दिन पछाडि घर जाने सुरक्षित हुने भन्ने त भनिरहेका छौँ 14 दिनको छोडेर 42 दिन पनि यो पोजिटिभ केस आएको सन्दर्भ छ त्यो मात्र होइन यहाँलाई म भनौँ कि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भन्ने भयो कुनै केसमा एक व्यक्तिबाटै अर्को व्यक्ति नसरेको कुरा छ आमाबाट छोरामा त्यो सरेको छैन अब यसको के हो ज्वरो रुगा खोकी लगायतका जे जे सिम्पटम भन्यो जे जे यसका लक्षणहरू पनि त्यो लक्षण नभइकन पनि भइरहेको अवस्था छ त्यस कारण यो धेरै कुराहरूको लागि अध्ययन विश्लेषण र पूर्व तयारी गर्नु जरुरी छ तर पनि अब हामीले बिरामी या पोजिटिभ छ कि छैन भन्नका निम्ति त हामीले यो परीक्षणको दायरा बढाउनुपर्छ यसका निम्ति
PCR मशिन आवश्यक हो आजको पछि PCR मशिनका निम्ति रकम विनियोजित गरेर खरिद प्रक्रिया नगरपालिका विभिन्न नगरपालिका गइसक्यो हो मैले साझेदारीको कुरा त्यसै कारणले किन गरे त भन्दा अब उपकरणको कुरा उपकरण त प्रदेश सरकारबाट उपलब्ध त हुनु पर्यो नि त उपकरणले मात्र पुगेन त्यो दक्ष जनशक्ति चाहियो धनसहयोग जनशक्तिका लागि संग्रह प्रदेश सरकारबाट सहयोग हुनु पर्यो त्यतिले मात्र पुग्दैन हामीले त्यो ल्याब चलाउनका निम्ति PCR ल्याब चलाउनका निम्ति पूर्वाधार त्यो ल्याब को निम्ति पूर्वाधार चाहियो सुरक्षित पूर्वाधार चाहियो सुरक्षित पूर्वाधारसँग त्यसमा जुट्ने जनशक्ति जो छ त्यो जनशक्तिलाई सुरक्षित गर्नु पर्यो सेवा दिनु पर्यो उनीहरूलाई सुविधा दिनु पर्यो यो कुरा छँदैछ त्यसकारण त्यो आवश्यक पर्ने स्वास्थ्य सामग्रीको कुराहरू होला या त्यसमा केही हामीले फेरि जनशक्तिमा थप गर्नुपर्ने होला यसका समग्र पाटोबाट सहकार्यबाट सबैको प्रयत्नबाट PCR टेस्ट गर्नका लागि ल्याब स्थापन गर्ने कुरा हो यो ल्याब चाहिँ महाकाली अस्पतालको नेतृत्वमा हुन्छ र यो अहिले धेरै मान्छेहरूको बुझाइमा के छ भने कोरोना भाइरसको एउटा टेस्टका लागि मात्रै या त्यसको परीक्षणका लागि मात्र यो हो भन्ने हो त्यो होइन भोलिका दिनमा यसले एचआइभीदेखि लिएर अरू अरू कुसँग महामारीहरूको पनि यसले टेस्ट गर्छ र यसबाट रिपोर्ट दिन्छ हो त्यस कारण धेरै लामो समयसम्म रिपोर्ट नआउँदाखेरि हामीले विभिन्न क्वारेन्टाइनमा वा हामीले अस्पतालमा जसरी मान्छेहरूलाई कुर्नुपर्ने अवस्थाका निम्ति राखिराखेका छ दोहोरो कुरा एउटा समयमा नै रिपोर्टिङ आयो रिपोर्ट आएर त्यो नेगेटिभ देखियो नि सहज ढङ्गले मान्छे घर जान पाउने भयो लामो समयसम्म मनोवैज्ञानिक हिसाबले एउटा त्रासपूर्ण अवस्थामा बस्नबाट मुक्त हुने भयो दोस्रो कुरा हामीले हामीसँग आवश्यक जति बेडहरू हुनुपर्थ्यो त्यो छैन त्यसका निम्ति फेरि त्यो होल्ड भइरहेर नि मान्छेहरूले क्युमा बस्नुपर्ने भयो त्यो यो छिटै हामीले परीक्षणको कुराहरूको परिणाम ल्याउन सक्यौँ त्यसको रिपोर्ट लिन सक्यौँ भने यी सबैलाई सहज हुन्छ र यो विशेष त PCR ल्याब स्थापना गर्ने कुरामा हो ल्याब स्थापनाका निम्ति पनि भीमदत्त नगरपालिकाले साझेदारी गर्छ अहिले मसिन किन्ने कुरा त हामी खरिद प्रक्रियातिर अगाडि बढिसक्यौँ स्वास्थ्य शिक्षा र रोजगारीसँगै पर्यटन र विकास निर्माणका कुराहरूलाई समेत बजेटमा समेटिएको छ दर्शकबिन आजको श्रृङ्खलामा हामीले प्रदेश सरकारको बजेटसँगै स्थानीय तहले ल्याउँदै गरेको बजेट र अन्य प्राथमिकताका विषयमा छलफल गऱ्यौँ आजका लागि कार्यक्रम प्रदेश डायरी यति नै आगामी साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार